पहिलो देशव्यापी सत्याग्रह। राणा सरकारले विराटनगरको मजदुर आन्दोलन कठोरतापूर्वक दबाएपछि उत्पन्न स्थितिमा भावी कार्यनीति कस्तो हुने, कसरी प्रतिरोध आन्दोलन चालु राख्ने, राणा विरोधी आन्दोलनलाई देशव्यापी कसरी तुल्याउने आदि विषयमा छलफल गर्न कलकत्तामा राष्ट्रिय काङ्ग्रेसको कार्यसमितिको बैठक बस्यो। बैठकले मजदुर हडतालको विभिन्न पक्षको अध्ययन र मूल्याङ्कन गर्यो। मजदुर हडताल र त्यसमा राष्ट्रिय काङ्ग्रेसको संलग्नताको प्रचार भारतीय अखबारहरूमा पर्याप्त भएको थियो। हडताल र हडताली नेताहरूको समाचार दिने क्रममा नेपालको इतिहास र राणा शासनको सामन्ती स्वरूपका बारेमा पनि ती समाचारपत्रहरूमा पर्याप्त चर्चा भएको थियो। त्यसले गर्दा नेपालका बारेमा भारतीय जनतालाई निकै उत्सुक बनाएको थियो र उनीहरू हाम्रो राजनीतिक स्थितिप्रति संवेदनशील निकै बन्न पुगेका थालेका थिए। तीन ताकासम्म भारतको स्वतन्त्रताको औपचारिक घोषणा भइसकेको थिएन, तर पनि भारतलाई स्वतन्त्रता प्रदान गर्ने प्रस्ताव बेलायतको संसदले पास गरिसकेकाले भारतीय जनतामा स्वतन्त्रताको एक प्रकारको भावुकतापूर्ण उन्माद व्याप्त थियो। स्वतन्त्रताका प्रतिको त्यही भावनात्मक संवेदनाले नेपाली जनताको सङ्घर्षमा भारतीयहरू सहानुभूति र सहयोगको सकारात्मक धारणा राख्थे। उनीहरूको त्यस्तो सहानुभूतिले हाम्रो उत्साहलाई दुई गुणा बढाएको थियो। त्यसैले त्यो बैठकले हडतालको सिलसिलामा पक्राउ परेका नेताहरूलाई रिहा गर्न राणा सरकारलाई एक महिनाको समय दिने र त्यस अवधिमा हडताल स्थगित गर्ने निर्णय गर्यो। यदि राणाहरूले एक महिनाभित्र हडताली नेताहरूलाई जेलमुक्त गरेनन् र राजनीतिक सुधारको प्रक्रिया आरम्भ गरेनन् भने देशव्यापी रूपमा सत्याग्रह गर्ने भनी बैठकले निर्णय गर्यो। बैठकले सत्याग्रह गर्ने पर्ने अवस्था आयो भने त्यसका लागि प्रतिनिधि सम्मेलन गर्ने समेत निर्णय गरेको थियो। कार्यसमितिको कलकत्ता बैठकले एक अर्को महत्त्वपूर्ण निर्णय लिएको थियो, कार्यवाहक सभापतिको चयन। राष्ट्रिय काङ्ग्रेसको सभापति पदमा टङ्कप्रसाद आचार्यको निर्वाचन मेरो र काठमाडौँका प्रतिनिधिहरूको बारम्बारको आग्रहमा भएको थियो। काठमाडौँको जेलमा जन्मकैदको सजाय भोगिरहेका व्यक्तिले सभापतिको काम गर्न आउन सक्दैनन् भन्ने नबुझेर हामीले उहाँको नाम प्रस्ताव गरेका थिएनौँ। मेरो प्रजा परिषदप्रतिको लगाव प्रगाड थियो र त्यसको नेताका रूपमा टङ्कप्रसाद आचार्यलाई पनि म श्रद्धा र सम्मान गर्थे। अर्को, हामी राष्ट्रिय काङ्ग्रेसको क्रियाकलापलाई विक्रम सम्बत 1997 सालको आन्दोलनसँग जोड्न चाहन्थ्यौँ। त्यसो गर्दा हाम्रो इतिहासमा पनि जनताको पक्षबाट आफ्नो अधिकारका निम्ति सङ्घर्ष र परम्परा भएको अध्याय थपिन सक्थ्यो। त्यसैले राष्ट्रिय काङ्ग्रेसले मानार्थ भए पनि पहिलो सभापति टङ्कप्रसादजीलाई नै बनाइएको हो। सभापतिको काम गर्न विश्वेश्वर प्रसाद कोइरालालाई कार्यकारी सभापति छानेका थियौँ। कोइरालाजीमा पदको लोभ प्रारम्भदेखि नै थिएन। वास्तवमा राष्ट्रिय काङ्ग्रेसको गठन, यसको सिद्धान्त र कार्यक्रमको तर्जुमा र नेतृत्व उहाँकै थियो। उहाँकै अथक प्रयासले विभिन्न क्षेत्रका र स्तरका नेपाली तथा भारतीय नेताहरूसँग सम्पर्क हुन सकेको थियो र पार्टीलाई विधिवत रूपमा सङ्गठित गर्न सम्भव भएको थियो। त्यही पनि उहाँले पार्टीको नाउँ, सभापति पदको चयन, कार्यसमितिको गठन आदिमा आफ्नो इच्छा कहिल्यै लाग्नु भएन। बरु साथीहरूको जस्तो सल्लाह हुन्थ्यो उहाँ त्यसै गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, गणेश मान्झी, पार्टीको नाउँ जे राखे पनि हुन्छ, सभापति जसलाई बनाउनुहोस्, कार्यसमितिमा जो जो राख्नुपर्छ राख्नुहोस्, मलाई त्यसमा कुनै आपत्ति छैन, म काम चाहन्छु। नेपालमा प्रजातन्त्र स्थापना हुन्छ भने जो जे बने पनि जुन पार्टीको नेतृत्वमा भए पनि मलाई मान्य छ, नाउँको पछाडि मात्र हामीले लाग्नुहुन्न। यसरी बिपी कोइरालालाई पार्टीको अधिवेशनबाट कार्यकारी सभापति छानिनु भएको थियो र कार्यसमिति पनि उहाँले नै बनाउनु भएको थियो। तर जब उहाँ विराटनगरमा गिरफ्तार हुनुभयो तब पार्टीमा सभापति कसलाई बनाउने भन्ने ठुलो प्रश्न खडा भयो। कलकत्ता बैठकले त्यो समस्याको समाधान दियो, मातृका प्रसाद कोइरालालाई कार्यवाहक सभापति रोजेर। मातृका प्रसाद कोइराला वन अड्डाको सुब्बा पदमा जागिरी हुनुहुन्थ्यो। राष्ट्रिय काङ्ग्रेसको नेतृत्वमा विराटनगरमा मजदुर आन्दोलन चर्कदै गएपछि जब कोइराला परिवारका लगभग सबै सदस्यहरू त्यसमा संलग्न हुन पुगे तब मातृका प्रसादजी पनि जागिर छाडेर भारतमा निर्वासित हुन आइपुग्नु भएको थियो। उहाँले सुरुमा पार्टीमा सम्मिलित हुन केही सङ्कोच देखाउनु भए पनि हामी सबैको आग्रहमा राष्ट्रिय काङ्ग्रेसको सदस्यता ग्रहण गर्नुभएको थियो र कलकत्ता बैठकमा पर्यवेक्षकका रूपमा भाग लिनुभएको थियो। एक महिनाको समयावधिभित्र राणा सरकारले नेताहरूलाई छाड्ने र सुधारको क्रम चलाउने सन्दर्भमा ठोस कदम चालेको कुनै सङ्केत नदिएकाले कार्यसमितिको पूर्व निर्णय अनुसार भारतको जोगबनीमा राष्ट्रिय काङ्ग्रेसको प्रतिनिधि सम्मेलन बोलाइयो। प्रतिनिधि सम्मेलनले पहिलोपल्ट देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन गर्ने निर्णय लिनुपर्ने थियो। वास्तवमा नेपालमा त्यसअघि कहिले देशव्यापी आन्दोलन भएको थिएन, त्यसैले राणा सरकारमाथि प्रभावकारी दबाव पनि सिर्जना भएको थिएन। राष्ट्रिय काङ्ग्रेसको गठनमा नेपालको विभिन्न भागमा
भागका प्रतिनिधिले भाग लिएका र त्यसपछि पनि अनेक भागका महत्त्वपूर्ण साथीहरूले पार्टीको सदस्यता ग्रहण गरिसकेकाले हामीलाई आफ्नै शक्तिको परीक्षण गर्न यस्तो आन्दोलन चलाउन जरुरी भइसकेको थियो। सुन जाँच्न कसरी लगाउनुपर्छ भने राजनीतिक पार्टी र त्यसका कार्यकर्ताको शक्ति र प्रभावको जाँच गर्न त्यस्तै आन्दोलन आवश्यक हुन्छ। सङ्ख्या र भिडले पार्टीलाई बलियो बनाउन सक्दैन। पार्टी बलियो तब हुन्छ जब यसका सदस्यहरू आफ्नो आदर्श र सिद्धान्तका निम्ति कटिबद्ध भएर मैदानमा उत्रन तत्पर र प्रस्तुत हुन्छन्। त्यसैले पनि हामीले एक व्यापक देशव्यापी आन्दोलन गर्ने अठोट गर्नु परेको हो। जोगबनी सम्मेलनको महत्त्व यस अर्थमा बढी थियो कि यसले यस्तो ऐतिहासिक आन्दोलन गर्ने निर्णय लिनु परेको थियो जसका निम्ति प्रेरणा ग्रहण गर्न हाम्रो आफ्नो इतिहासले कुनै उदाहरण दिन सक्दैनथ्यो। हिंसाको जगमा खडा भएको र निरन्तरको हिंसक दमनमा आधारित राणा सरकारको विरोधमा नितान्त अहिंसक सत्याग्रहको प्रयोग सरल थिएन। शान्तिपूर्ण एवं अहिंसक आन्दोलनको त्यसबेला अर्थ हुन्थ्यो प्रत्येक सत्याग्रहीले आफैलाई बाघको मुखमा होम्नु। तैपनि आफ्नो देशलाई आधुनिक संसारको प्रत्येक मुलुक सरह उन्नत एवं विकसित तुल्याउन राणा शासनको पन्जाबाट मुक्त तुल्याउने नेपाली जनतालाई रैतीबाट जनताको सम्मानजनक स्तरमा उकास्ने निरङ्कुश शासन पद्धतिको सट्टा यस्तो प्रतिनिधिमूलक शासन व्यवस्थाको स्थापना गर्ने जहाँ निर्बाध राजनीतिक स्वतन्त्रता उपलब्ध होस्, जहाँ जनताको अनुमोदनबाट कुनै पनि नेपालीको छोरो प्रधानमन्त्रीको पदमा पुग्न सकोस् भन्ने भावनाले ओतप्रोत तथा केही गरी छाड्ने उत्साह र उमङ्ग छातीभरि बोकेका उत्साही प्रतिनिधिहरू देशका विभिन्न भागबाट आएका थिए। त्यसको अतिरिक्त दार्जिलिङ, खरसाङ, कालिम्पोङ, रामनगर, कलकत्ता र बनारसका नेपालीहरूका प्रतिनिधि पनि सम्मेलनमा सम्मिलित थिए। सम्मेलनमा भारतीय समाजवादी नेता डाक्टर राम मनोहर लोहिया सहित अनेक समाजवादीहरूलाई आमन्त्रित गरिएको थियो। उहाँहरूको उपस्थितिले राष्ट्रिय काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा मान्यताको विस्तार दिएको मात्र होइन, सम्मेलनमा सहभागीहरूको जोस, जाँगर र हौसला पनि बढाएको थियो। जोगबनीको प्रतिनिधि सम्मेलनले कलकत्ताको कार्य समितिको प्रस्तावको अनुमोदन गर्यो, जुन प्रस्तावमा संकल्प व्यक्त गरिएको थियो यदि 2003 सालको चैत्र मसान्तसम्म विराटनगर मजदुर हडतालमा गिरफ्तार गरिएका नेता तथा कार्यकर्ताहरू रिहा गरिएनन् र देशमा राजनीतिक सुधारको प्रक्रिया प्रारम्भ गरिएन भने 2004 सालको वैशाखदेखि देशव्यापी आन्दोलन सुरु गरिनेछ। आन्दोलनको स्वरूप अहिंसक तथा शान्तिपूर्ण हुनेछ, तसर्थ त्यसलाई सत्याग्रहको नाउँ दिने पनि सम्मेलनले निर्णय गर्यो। तिनताका सत्याग्रह शब्द संसारभरि चर्चित बनेको थियो र त्यो शब्द सुन्ने बित्तिकै मानिसहरूमा श्रद्धाभाव जागृत हुन्थ्यो। त्यो शब्दलाई गौरव र प्रतिष्ठा दिलाउने काम महात्मा गान्धीले गर्नुभएको थियो। दक्षिण अफ्रिकाको नाटालबाट रङ्गभेदका विरुद्ध उहाँले जुन सङ्घर्ष प्रारम्भ गर्नुभयो त्यसको स्वरूप अहिंसक एवं शान्तिपूर्ण थियो। उहाँको आग्रह थियो आफ्नो आस्था र विश्वासको निम्ति अरूलाई प्रताडित गर्ने होइन, अरूबाट जस्तो सुकै यातना र प्रताडना दिए पनि प्रतिरोध नगर्ने, सत्यमा अविचलित भएर अडिग रहने, सत्यका प्रतिको उसको दुराग्रह हटाएर वास्तविकताको बोध गराउनु र अन्तत विजय सत्यकै हुन्छ भन्ने तथ्य आफ्ना विरोधीलाई पनि कबुल गराउनु उहाँको त्यो नीतिको सार थियो। संक्षेपमा सत्यका प्रति दृढ रहनु र असमहत पक्षलाई समेत संयम धैर्य र आत्मबलको ताकतले सत्य कबुल गर्न लगाउनु उहाँको आग्रहको निचोड थियो। त्यसैले उहाँले त्यो नीतिको नाउँ सत्याग्रह राख्नुभएको हो। राजनीतिक आन्दोलनमा साध्यको मात्र होइन साधनको पनि पवित्रता चाहिन्छ। आधुनिक राज्य शक्तिलाई हतियारले भन्दा नैतिक बल, सदाचार र सङ्गठित शक्तिले परिवर्तनका निम्ति प्रेरित गर्न सकिन्छ भने गान्धीजीको प्रयोग द्वितीय विश्वयुद्ध अघिदेखि नै युरोप र अमेरिकामा समेत चर्चित बनिसकेको थियो। अखिल भारतीय राष्ट्रिय काङ्ग्रेसले गान्धीजीको नेतृत्वमा त्यही नीतिको अनुसरण गरेर स्वतन्त्रताको लक्ष्यसम्म पुगेको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेसले पनि भारतको अनुभवबाट लाभ उठाउन सत्याग्रहलाई आफ्नो आन्दोलनको स्वरूप घोषित गरेको थियो। सत्याग्रह गर्ने निर्णय त हामीले लियौँ, तर त्यसको तयारी गर्ने काम सहज थिएन। राजनीतिक चेतना उठि नसकेको समाजमा 100 वर्षदेखि जमिरहेको राणा शासनको खिलाफमा उठ्न मानिसहरूलाई तयार पार्नु कम गाह्रो थिएन। नेपालमा यातायात र संचारको व्यवस्था बिल्कुलै थिएन भने पनि हुन्थ्यो। रक्सौल अमलेखगञ्जसँगको नेपालमा यातायात र सञ्चारको व्यवस्था बिल्कुलै थिएन भने पनि हुन्थ्यो। रक्सौर अमलेखगञ्जको रेल र हेटौडाबाट घुर्सिङ हुँदै काठमाडौँसम्म सामान ओसार पसार गर्ने रोपवे बाहेक सवारीका आधुनिक साधनले नेपाल देख्न पाएका थिएनन्। पहाडका जिल्लाहरूमा गोरेटो र घोडेटो बाहेक बाटोघाटो बनेकै थिएनन्। काठमाडौँमा राणाहरूले चढ्ने मोटरका पार्ट्स पूर्जा समेत भैँसीदेखि
थानकोटसम्म मानिसले नै पिठ्यूमा बोकेर लैजानुपर्ने त्यो जमानामा पहाडी भेगमा बाटोको राम्रो प्रबन्धको कल्पना पनि हुन सक्दैन थियो। त्यस्तो स्थितिमा सत्याग्रहको प्रचार गाउँसम्म पुर्याउने यदि असम्भव नभए पनि दुष्कर भने अवश्य थियो। त्यही पनि साथीहरूले तराईका विभिन्न जिल्लामा पुगेर सत्याग्रहको तयारीमा ठुलो योगदान गरे। पार्टीको सङ्गठन र सत्याग्रहको तयारीका निम्ति जिल्ला जिल्लामा खटिएर जाने साथीहरूलाई बाटो खर्च दिनेसम्म हामीसँग पैसा थिएन। बनारस, कलकत्ता, इलाहाबाद, लखनऊ, पटना, गोरखपुर र दार्जिलिङमा पढ्न आएका विद्यार्थीहरूले घरबाट आफूलाई पठाएको पैसा खर्च गरेर पार्टी सङ्गठन गरेको देख्दा मेरो मन भाववेगले उद्वेलित हुन्थ्यो। आफ्नो देश र जनताका प्रति तिनले प्रकट गरेको समर्पण भाव र तिनलाई भरसक सघाउनु पर्ने आफ्नो कर्तव्य पनि पुरा गर्न नसकेको लाचारीबाट उत्पन्न आत्मग्लानीको पीडाले धेरैपल्ट मेरो आँखा रसाएका थिए। सत्याग्रहको तयारीको सिलसिलैमा म केही अर्थ सङ्कलन गर्ने उद्देश्यले कलकत्ता गए। कलकत्तामा नेपाली व्यापारीहरूका कोठीहरू भएको र तिनका साहुहरूसँग मेरो परिचय पनि भएकाले तिनको सहयोग जुट्न सक्ने सम्भावना थियो। कलकत्तामा पुगेपछि भेटनारायण र सत्यनारायण बहादुर सिंहसँग मेरो भेट भयो। भेटनारायणलाई क्षयरोग लागेकाले उपचारका निम्ति उनीहरू काठमाडौँबाट कलकत्ता आएका रहेछन्। उनीहरूबाट काठमाडौँको ताजा स्थिति थाहा पाएँ। मैले राष्ट्रिय काङ्ग्रेस ले गर्न लागेको सत्याग्रहका बारेमा विस्तृत जानकारी गए। उनीहरू पनि सत्याग्रहलाई सघाउन तयार भए। सत्याग्रहमा भाग लिनु अथवा केही आर्थिक सहयोग दिनुभन्दा त्यतिखेर एउटा अङ्ग्रेजी अखबार प्रकाशित गर्नु बढी सामयिक तथा प्रभावकारी हुने सुझाव भेटनारायणका छोरा ललितकाजीले, उनको नाम गङ्गा नारायण बहादुर सिंह थियो तर घरमा र साथीलाई उनले यही नामले चिन्दथे, राखे। सत्यनारायण बहादुरले पनि त्यसमा सही थाप्दै नेपाल र भारतको शिक्षित समुदायमा नेपालको वास्तविक स्थिति र राष्ट्रिय काङ्ग्रेसले गर्न लागेको सत्याग्रहको उद्देश्य र कार्यक्रमको जानकारी पुर्याउन अखबारले महत्त्वपूर्ण भूमिका खेल्ने तथ्यमाथि प्रकाश पारे। त्यसको अभाव पहिलेदेखि नै खड्किरहेको थियो। त्यसमाथि उनीहरूको प्रस्ताव सुन्दा मलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो लाग्यो। मैले उनीहरूको प्रस्ताव सहर्ष स्वीकार गरेँ। यसरी कलकत्ताबाट नेपाल टुडे साप्ताहिक प्रकाशित हुन थाल्यो। भेटनारायण र सत्यनारायणका परिवार सबै अङ्ग्रेजीमा सिपालु र पोख्त थिए, त्यसैले उनीहरूलाई अङ्ग्रेजी अखबार प्रकाशित गर्न त्यति मुस्किल परेन। राष्ट्रिय काङ्ग्रेसको गतिविधि र सत्याग्रहको समाचार शेष विश्वमा पुर्याउन नेपाल टुडेले महत्त्वपूर्ण योगदान गर्यो। राणाको दुर्भेद प्रशासनिक किलाहरू पार गर्दै राष्ट्रिय काङ्ग्रेसका कार्यकर्ताहरू तराईका जिल्लाहरूमा मात्र होइन धनकुटा, भोजपुर, चैनपुर, इलाम, ओखलढुङ्गा जस्ता पहाडी जिल्लाका मुख्य बस्तीहरूमा पुगेका थिए। पूर्वी पहाडमा जस्तो सत्याग्रहको तयारी पश्चिम पहाडमा हुन नसके पनि बुटोल, नेपालगञ्ज र खजहनीका युवाहरूले सत्याग्रहमा उत्साहपूर्वक भाग लिए। सत्याग्रहले राजधानी लगायत तराईका जिल्लाहरूमा हलपूर्ण प्रतिक्रिया उत्पन्न गरायो। सप्तरी, जनकपुर, मोरङ, महत्तरी र पर्सामा सत्याग्रह प्रभावकारी रह्यो भने काठमाडौँ उपत्यकामा यो निर्णायक नै साबित भयो। राणा सरकारले सत्याग्रहलाई पनि क्रूर एवं निर्मम तरिकाले दबाउने इरादा प्रकट गर्दै उपत्यका लगायत विभिन्न स्थानमा व्यापक गिरफ्तारीको लहर चढायो। काठमाडौँका जेलहरू सत्याग्रहीले भरियो। सत्याग्रहले राणाको सत्तालाई नै चुनौती दिएको दाबी हाम्रो थिएन, तर राष्ट्रियता र प्रजातन्त्रको विश्वव्यापी लहरको लपको राणाले आफ्नो दैलामा पनि आइपुगेकोले तथ्यलाई नमिठोसँग अनुभव गर्नु पर्यो। सत्याग्रहको चर्चा जसरी राणाका दरबारहरूमा उपहास र तिरस्कारको भाषामा गरिन्थ्यो, जनताका घर घरमा त्यही चर्चा इज्जत र सम्मानपूर्वक गरिन्थ्यो। कुन दिन कुन ठाउँमा कतिजनाले कसरी गिरफ्तारी दिए, राणाका खुखार देखिने प्रहरीका जत्था आउँदा पनि कसरी उनीहरू निर्भय, अविचलित र प्रसन्न रहे, प्रहरीले कसलाई कति ज्यादती गर्यो आदि चर्चा दुई चार अक्षर पढेका र कर्मचारीको घरमा हुने गर्थ्यो। त्यस्तो चर्चा आन्दोलनका निम्ति ठुलो उपलब्धि हुने गर्छ, किनभने त्यसले प्रत्यक्षमा भन्दा परोक्षमा र तत्काल भन्दा पनि दीर्घकालसम्म समाजका विभिन्न स्तर र भागमा क्रान्ति बीज रोप्ने काम गर्छ। त्यो सत्याग्रहले पनि भविष्यको आन्दोलन तथा क्रान्तिका लागि पृष्ठभूमि तयार पार्न पर्याप्त सहयोग गर्यो। सत्याग्रह सुरु भएको एक महिनापछि श्रीतिन महाराजा पद्मशमशेरले टुनिखेलको खरीको रुक्मिणी आयोजित एक समारोहमा आफ्ना भाइ भरदार सेनाका उच्च अधिकृत प्रहरी तथा निजामती कर्मचारीको उपस्थितिमा अबदेखि देशमा विधान अनुसार शासन चल्ने र सबैले त्यही विधान अन्तर्गत रहनुपर्ने घोषणा गरे। घोषणामा त्यस्तो विधान विशेषज्ञको राय सल्लाह लिएर मात्र तयार हुने र त्यो निकट भविष्यमै आउने उल्लेख थियो। नयाँ आउने विधानलाई पद्मशमशेरले संविधान नभनेर वैधानिक कानुन हुने कुरा पनि घोषणामा स्पष्ट पारेका थिए। श्रीतिन महाराज पद्मशमशेर जङ्गबहादुर राणाले
राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारणले देशमा वैधानिक सुधारको घोषणा गर्नुपरेको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेसले चलाएको सत्याग्रह काठमाडौँ उपत्यकामा जनआन्दोलनका रूपमा विस्फोट भएको र त्यसले राणातन्त्रको जग्गा हल्लाएर छाडिदिएको थियो। जब दमनको हतियार भुत्ते साबित हुन्छ तब सुधारको ढोका खोल्नै पर्ने हुन्छ। सत्याग्रहको दबावले मात्र पद्मशमशेर सुधारको घोषणा गर्न तयार भएका थिएनन्। उनीमाथि चन्द्रशमशेरका छोराहरू सुधार रोक्न र कठोर दमनको बाटो अपनाउन उत्तिकै दबाव खडा गरिरहेका थिए। तर पनि पद्मशमशेरले सुधार गर्ने अठोट र निश्चय गर्नुका पछाडि भारतमा नवगठित अन्तरिम सरकारले नेपालमा उत्पन्न गरेको मनोवैज्ञानिक प्रभाव एक प्रमुख कारण थियो। वैदेशिक सम्बन्धको नाउँमा त्यसबेला राणाहरूको भारतको अङ्ग्रेज सरकारसँग बाहेक अरूसँग खास मित्रता थिएन। अमेरिका, जर्मनी, फ्रान्स, इटाली, जापान जस्ता देशहरूसँग पनि नेपालको औपचारिक सम्पर्क थियो। तर त्यो सम्बन्ध र न दोहोरो थियो न त मैत्रीपूर्ण नै। अङ्ग्रेज नरिसाउने हदसम्मको मैत्री राणाहरूको विदेश नीतिको प्रमुख विशेषता थियो। अङ्ग्रेजलाई छाडेर यदि कसैसँग राणाको राम्रो सम्बन्ध थियो भने त्यो तिब्बत र चिनसँग थियो। गणतन्त्र भएपछि चिनमा उत्पन्न अस्थिरताले गर्दा पुरानो सम्बन्ध कायम राख्न राणाहरूले जरुरी देखेनन्। त्यसमाथि जापानको आक्रमणपछि चिन लामो गृहकलहमा फँसेकाले उसबाट सहयोगको अपेक्षा र कुनै प्रकारको हस्तक्षेपको खतरा आउने आशंका नभएकाले राणाले त्यतापट्टि चासो राख्न आवश्यक ठानेनन्। तिब्बतमाथि रुस र चिनको चाप बढ्दै गएपछि भारतको अङ्ग्रेजसम्म उसले सम्बन्ध चढाउन थाल्यो। यङ हस्बेन्डको अभियानपछि तिब्बत पनि अङ्ग्रेजको मित्र बनेकाले नेपालका राणाहरूलाई यो कुरा राम्ररी थाहा थियो कि अङ्ग्रेज खुसी भएसम्म राणा शासनको पात पनि कसैले हल्लाउन सक्ने छैन। भारतको जुन अङ्ग्रेज सरकारप्रति राणाहरूको त्यति विधि विश्वास र भरोसा थियो त्यसैले अब भारत छाड्ने निश्चय गरिसकेको थियो। अङ्ग्रेज भारतमा अस्ताउन लागेको जुन थियो भने काङ्ग्रेस उदाउन लागेको खाम। त्यसैले पद्मशमशेरले भारतमा उदाएको नयाँ शक्तिसँग सम्बन्ध जोड्ने र उसलाई आफ्नो पक्षमा ल्याउने बाटो खोज्न थाले। सत्याग्रह उनका निम्ति त्यो उपयुक्त अवसर साबित भयो। उनले भारतको नयाँ सरकारका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पत्र लेखी अङ्ग्रेज गए पनि भारतको संरक्षण आफ्नो शासनलाई प्राप्त भइरहोस् भन्ने माग गरे। उनले आफू सुधारका निम्ति तयार रहेको तर कस्तो प्रकारको सुधार हुनुपर्छ भन्ने सुझाव दिन र एउटा वैधानिक कानुनको मस्यौदा तयार पार्न सल्लाहकारहरू पठाउन पनि नेहरूसँग अनुरोध गरे। पद्मशमशेरले नेहरूलाई आफ्नो सुधारको घोषणा स्वीकार गर्न लगाउन नेपाली राष्ट्रिय काङ्ग्रेसलाई दबाब दिन पनि आग्रह गरे। त्यसो गर्दा नेहरूको चाकरी पनि पुग्ने र त्यसबाट आफ्नो उद्देश्य पनि पुरा हुने उनको विश्वास थियो। पद्मशमशेरको सुधारको घोषणाले राष्ट्रिय काङ्ग्रेसलाई प्रत्यक्षमा दोहोरो लाभ भयो। पहिलो यो कि भावी नेपाली राजनीतिमा राष्ट्रिय काङ्ग्रेस एक महत्त्वपूर्ण पक्ष हुने तथ्यलाई जनताले सत्याग्रहको समर्थन गरेर तथा सरकारले उसको माग पूरा गरेर मान्यता दिएका थिए। नयाँ र भर्खरै अस्तित्वमा आएको पार्टीको निम्ति यो सानो उपलब्धि थिएन। दोस्रो थियो भारत सरकारसँगको सम्पर्क। त्यो सम्पर्क हामीले हाम्रो आग्रह अनुरोधमा कायम गरेका थिएनौँ। नेपाल सरकारको अनुरोधमा भारत सरकारका प्रतिनिधिले हाम्रा साथीहरूसँग सम्पर्क गरेका थिए। भारतीय जनता समाचारपत्रहरू र राजनीतिक नेता तथा कार्यकर्ताहरूको सहानुभूति र सहयोग हामीले पहिलेदेखि पाएको थियौँ। तर भारत सरकारसँग हाम्रो कुनै सम्पर्क थिएन। पद्मशमशेरको अनुरोधले गर्दा नेहरूको नजरमा पहिलो नेपाली राष्ट्रिय काङ्ग्रेसको जुन स्थान र स्थिति थियो त्यसको महत्त्व धेरै गुणा बढ्न गयो। नेपालभित्र सङ्गठनको दृष्टिले प्रभावशाली पार्टी राष्ट्रिय काङ्ग्रेस नै हो भन्ने छाप उनको मनमा अमिट रूपमा परेको रहेछ भन्ने चाहिँ हामीले त्यसबेला थाहा पायौँ जब हामी र सुवर्णजीको प्रजातान्त्रिक काङ्ग्रेसबीच एकतावार्ता चल्दा उनले कार्यकर्ता भएको पार्टी नेपालमा राष्ट्रिय काङ्ग्रेस मात्र हो भन्ने राय प्रकट गरे। तर त्यो केही समयपछिको कुरा हो। पद्मशमशेरको सुधारको घोषणा यथार्थमा अस्पष्ट र झारा ठान्ने खालको थियो। सुधारको स्वरूप कस्तो हुने र त्यसभित्र के के पर्ने, कसरी शासन व्यवस्थालाई व्यवस्थित गर्ने, मौलिक हकको प्रचलन कसरी गराउने, कुन प्रक्रियाबाट त्यो सुधार हुने, भनिएको वैधानिक कानुनको निर्माण कसबाट हुने आदि प्रश्नमा घोषणा मौन थियो। यहाँसम्म कि वैधानिक कानुन कहिलेसम्म तयार हुने हो त्यो पनि निश्चित थिएन। तैपनि राणा शासनको इतिहासमा पहिलोपल्ट प्रधानमन्त्री तथा श्री तीन महाराजाले जनताको मागको सम्मान गरेर सुधार गर्ने घोषणा गर्नलाई नेपाली राष्ट्रिय काङ्ग्रेसले सकारात्मक मूल्याङ्कन गरेर देशव्यापी सत्याग्रह स्थगित गर्यो। सत्याग्रह स्थगित गर्ने निर्णय कार्य समितिले गरेको थियो। त्यसैले त्यसलाई पुष्टि गर्न अर्को महिना बनारसमा प्रतिनिधि सम्मेलन बस्यो। सम्मेलनले पद्मशमशेरलाई सुधारको अवसर दिने र प्रतीक्षा गर्ने निर्णय लियो। सम्मेलनमा मातृका प्रसाद कोइरालाले कार्यकारी सभापति पदबाट अवकाश पाउन अनुरोध गर्नुभएकाले डाक्टर डिली रमन रेग्मीलाई कार्यकारी सभापति मनोनयन गरियो। बिपी कोइराला काठमाडौँ जेल
मा थुनामा रहनुभएकाले उहाँ रिहा भएर नउन्जेलका लागि त्यो पदको पूर्ति भएको थियो। श्री तीन महाराजा पद्मशमशेरको अनुरोधमा पण्डित जवाहरलाल नेहरूले आफ्ना मित्र तथा कानुनका प्रकाण्ड विद्वान शिवप्रकाश गुप्ताको नेतृत्वमा एक विद्वान मस्यौदा टोली नेपाल पठाए। भारतको स्वतन्त्रता आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका र ब्रिटिस कानुनको गहिरो ज्ञान भएका शिवप्रकाशले नेपालमा प्रजातन्त्रको जग बस्ने सुधारको रूपरेखा तयार पार्न खोजेका थिए। तर पद्मशमशेरमाथि चन्द्रशमशेरका अनुदारवादी एवं सुधार विरोधी छोराहरू मोहन शमशेर र बबर शमशेरको प्रभावपूर्ण नियन्त्रण रहेकाले प्रजातन्त्रको संस्थागत विकास हुने विधानको तर्जुमा गर्ने काम सफल हुन दिएनन्। यस प्रकार नेपालको पहिलो वैधानिक कानुन राष्ट्रिय राजनीतिलाई दिशाबोध गराउने दस्तावेज हुन सकेन। पद्मशमशेरले चाहेर पनि सुधारतर्फ ठोस कदम चाल्न सकेनन्। नेहरूजीसँगको भेट। बनारसमा प्रतिनिधि सम्मेलन हुनु अगाडि कार्य समितिको बैठक बसेको थियो र त्यसले सम्मेलनमा विचारार्थ पेश गर्न 3 माग नेपाल सरकार समक्ष राख्ने प्रस्ताव पास गरेको थियो। ती माग थिए: क, नेपाली राष्ट्रिय काङ्ग्रेसलाई सरकारी मान्यता; ख, सम्पूर्ण राजबन्दीको बिना भेदभाव रिहाई; र ग, सुधारको घोषणालाई व्यवहारमा उतार्ने समयविधि तोक्ने। बैठकमा सुधारको घोषणा धोका हो, यसलाई ठाडै अस्वीकार गर्नुपर्छ र सङ्घर्ष अझ चर्काउनुपर्छ भन्ने आवाज पनि उठेको थियो। मोहन शमशेर र बबर शमशेरको जगजगी चलेको बेला के साँच्चै पद्म शमशेरले सुधारको घोषणा गरुन्जेलसम्म टिकिरहन सक्लान्? बिना ठुलो सङ्घर्ष राणाहरू आफ्नो सुख सुविधा स्वेच्छाले छाड्न तयार हुनेछन्। पद्म शमशेरले त्यस्तो सुधार गर्न खोजे भने के उनलाई पनि रणदीपलाई जस्तै भाइ भतिजाले गोली ठोक्ने छैनन्? यस्ता अनेक प्रश्नहरूमाथि कार्य समितिले छलफल गर्यो। छलफलको क्रमशः हामीले आफ्नो शक्तिको मूल्याङ्कन र पण्डित नेहरूको सन्देशको निहितार्थको पनि खुलेर चर्चा गर्यौँ। हामी भारतीय भूमिमा बसेर आफ्नो क्रियाकलाप चलाइरहेका थियौँ, त्यसैले भारत सरकारको प्रधानमन्त्रीको सन्देशको आशय र तात्पर्य बुझ्न हामीलाई जरुरी थियो। हाम्रो सङ्घर्षबाट उठेको नेहरूको व्यक्तित्वलाई तिनताका भारतमा मात्र होइन एसिया, अफ्रिका र स्वयं युरोपमा समेत ठुलो आदर र सम्मान प्राप्त थियो। प्रजातन्त्रका लागि संसारको कुनै पनि कुनामा हुने आन्दोलनलाई समर्थन गर्ने नेहरूले हाम्रो सत्याग्रह रोक्ने सल्लाह दिएका छन् भने के कारणले उनले त्यस्तो सल्लाह दिएका हुन् त्यो पत्ता लगाउने कार्य समितिले निश्चय गर्यो। त्यसका निम्ति स्वयं नेहरूजीलाई भेट गर्न जाने तय भयो। भेट गर्न मातृका प्रसाद कोइराला र म खट्यौँ। हाम्रो रिपोर्टपछि नै कार्य समितिले ठोस निर्णय लिनुपर्ने भएकाले धेरै विलम्ब नगरेर हामी दुईजना तुरुन्तै दिल्ली प्रस्थान गऱ्यौँ। भारतका प्रधानमन्त्रीसँग भेट पाउन समय मिलाउने काम निकै मुस्किल हुने गर्छ। त्यसमाथि पनि अन्तरिम कालमा प्रधानमन्त्री नेहरूलाई भेट गर्नु सर्वसाधारणका लागि सङ्घर्षपूर्ण नै थियो। हामीलाई यो कुरा थाहा थियो, त्यसैले पनि हाम्रा परिचित युपीका नेता मिर मुस्ताक मोहम्मद मार्फत श्रीमती अरुणा आसफलीलाई भेट गर्न गयौँ। भारतको स्वतन्त्रता सङ्ग्राममा आसफली दम्पतिको ठुलो योगदान थियो। विचारले समाजवादी श्रीमती आसफलीले सन् 1942 भारत छोडो आन्दोलनमा पुरुषहरूलाई साथ दिने काम गरेकी थिइन् र भारतीय समाजमा उनी एक प्रकारले किंवदन्ती बन्न पुगेकी थिइन्। अरुणा आसफली र पण्डित नेहरूको सम्बन्ध साह्रै राम्रो भएकाले उनी मार्फत भेट गर्न सजिलो हुने ठानेर हामी मिरको सन्देशसहित उनलाई भेट्न गयौँ। श्रीमती आसफलीले नेपाल र नेपालीप्रति ठुलो सहानुभूति प्रकट गरिन् र नेपालको प्रजातान्त्रिक आन्दोलनलाई आफूले सक्दो मद्दत गर्ने आश्वासन दिइन्। उनले प्रधानमन्त्री नेहरूको निजी सचिव ओएम माथाईलाई टेलिफोनबाट हाम्रो परिचय गराइन् र समय मिलाउन अराइन्। एकछिन टेलिफोनमा कुरा गरिसकेर उनले हामीलाई दिउँसो 2:30 नेहरू निवासमा भेट हुने बताइन्। त्यत्रो गाह्रो ठानेको हाम्रो कामलाई यति सजिलै सम्पन्न गराइदिएकामा उनलाई धन्यवाद दिएर हामी धर्मशाला फर्क्यौँ। दिउँसो हामी ठिक 2:30 तीन मूर्ति स्थित आनन्द भवन पुग्यो। त्यहाँ भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको निवास थियो। नेहरूजी हाम्रो युगका बहुचर्चित नेता थिए। विद्या, धन र लोकप्रियता तिनै थरीले उनलाई पछ्याएको थियो। उनलाई गान्धीजीको पनि ठुलो आशीर्वाद थियो। त्यसमाथि त्यत्रो ऐश्वर्य र समृद्धिलाई मात्र होइन, बेलायतबाट प्राप्त ब्यारिस्टरको डिग्रीलाई पनि तिलाञ्जली दिएर भारतका 40 करोड जनताको उत्थानको अभियानमा लाग्ने आँट र अठोट गर्ने नेहरूप्रति कसको मन रमाउँदैन थियो? त्यसैले त नेहरूजी भारतको मात्र होइन विश्वको जुनसुकै कुनामा जब उनी जान्थे तब उनलाई हेर्न मानिसहरूको घुइँचो लाग्थ्यो। उनी कलकत्तामा आउँदा उनको एक झलक पाउन कलकत्तै पुरै खनिएको मैले आफ्ना आँखाले देखेको छु। तिनै नेहरूलाई भेट गर्न उनको निवासमा पुग्दा मन
ढुक्क भयो, आङ जिरिङ भयो। एकपल्ट त मैले मनमनै आफैलाई सोधेँ कि म विपनामै नेहरूजीलाई भेट गर्दैछु। नेहरूजीको निवासमा सुरक्षाको कडा प्रबन्ध थियो। मूलढोकाबाट भित्र पस्नेहरूलाई पुरा सोधपुछ गरेर मात्र छाड्ने चलन रहेछ। तिनताका दिल्लीमा विशेष प्रकारको इमर्जेन्सी लागेको थियो, त्यसैले पनि होला नेहरूजी जस्तो जननायकलाई समेत सुरक्षाको त्यत्रो विधि व्यवस्था गर्नु परेको। हामी भेट गर्न आउँदैछौँ भन्ने कुरा मूलढोकाका सुरक्षाकर्मीहरूलाई पहिले नै भनेको रहेछ। हाम्रो परिचय पाउने बित्तिकै उनीहरूले हामीलाई त्यो भव्य भवनको एउटा कुनातिर सङ्केत गरेर देखाए। वास्तवमा त्यहाँ निजी सचिवको कार्यालय रहेछ। हामीले ओएम माथाईलाई भेट्यौँ। दक्षिण भारतका माथाई नेहरूजीका अत्यन्त विश्वास पात्रहरूमध्ये एक थिए। अलि पुट्का र मोटा माथाईको अनुहारमा ठुलो आकर्षण त थिएन, तर बोलीचाली व्यवहारमा प्रशस्त विनम्रता थियो। उनैले हामीलाई नेहरूजी सुत्नुभएकाले एकछिन प्रतीक्षा गर्न आग्रह गरे। हामी जति बेर पनि कुर्न तयार थियौँ, तैपनि उनले आफ्नो शिष्ट व्यवहारले हामीलाई प्रभावित पारिछाडे। 3:05 बाँकी थियो। माथाईले हामीलाई नेहरूजी उठिसकेको खबर दिए र अर्को ठुलो कोठामा लगेर राखे। कोठा निकै ठुलो थियो र अनेक सेट सोफाले सजाइएको थियो। सोफा अघिल्तिर सासाना कफी टेबलहरू थिए र प्रत्येक टेबलमा ताजा फुलहरू भएका फुलदानी थिए। भित्ताहरूमा ठुल्ठुला तैलचित्रहरू थिए। तिनमा टाढा भएकाले कोहीलाई चिन्न सकिन, तर दुईवटा चाहिँ प्रष्ट चिनिन्थ्यो, पण्डित मोतीलाल नेहरू र रविन्द्रनाथ टेगोर। कोठाका भित्तासँगै जोडिएका दराजहरूमा पुस्तकहरू टनाटन थिए। दराजमाथि कहीँ कपी कप र सिल थिए भने कहीँ देशदेशावरका दुर्लभ वस्तुहरूको सङ्ग्रह थियो। प्रत्येक वस्तुहरूको सजावट कलात्मक तथा सुरुचिपूर्ण थियो। 3:00 नेहरूजीले कोठामा प्रवेश गर्नुभयो। माथाई हातमा कापी र कलम लिएर पछि लागिरहेका थिए। नेहरूजी सोझै हामी सम्मुख आउनुभयो र हात बढाउनु भयो। मातृकाजी पछि मैले नेहरूजीसँग हात मिलाउँदै परिचय दिएँ। कृष्णबहादुर प्रधान फ्रम नेपाल। मैले पहिले नै एक ठाउँमा भनिसकेको छु, नेपालको राणा सरकारले मलाई जेलबाट भागेको खतरनाक तथा सङ्गीन अपराधी घोषित गरी भारतको सरहदभित्र जहाँ भए पनि पक्राउ गर्ने र नेपाल बुझाउने जोरदार आग्रह गरेको थियो। नेपाल र भारत सरकारबीच सुपुर्दगीको सन्धि भएको र अङ्ग्रेजहरू राणा समर्थक हुनाले पनि भारतको सरकारले बनारस, कलकत्ता र पटनामा मेरो घुइँधुइती खोजी गरेको थियो। उनीहरू गणेशमान सिंहलाई पक्राउ गर्न चाहन्थे, त्यसैले मैले आफ्नो नाम फेरेर कृष्णबहादुर प्रधान राखेको थिएँ। नेहरूलाई पनि त्यही नामले परिचय दिएँ। नेहरूजीले हामीलाई सोफातिर सङ्केत गर्दै बस्न आग्रह गर्नुभयो। उहाँ नबसी हामी मात्र थचक्क बस्नु शिष्टाचारको खिलाफ हुन्थ्यो, त्यसैले मातृकाजीले नेहरूजीलाई नै पहिले बस्न आग्रह गर्नुभयो। नेहरूजी सिङ्गल सोफामा बस्नुभएपछि हामी पनि बस्यौँ र हाम्रो कुराकानी सुरु भयो। यद्यपि नेहरूजीलाई हामी किन आएका हौँ भन्ने बारेमा पुरा जानकारी थियो, त्यही पनि उहाँले हाम्रो भेटको उद्देश्य सोध्नुभयो। त्यो प्रश्नले हामीलाई हाम्रो कुरा राख्न सजिलो पनि भयो। मातृका बाबुले सुस्त खोकेर घाँटी सफा गर्दै अङ्ग्रेजीमा भन्नुभयो, हामीले सुन्यौँ तपाईँ हाम्रो आन्दोलन रोकियोस् भन्ने चाहनुहुन्छ। हामीले त्यसको कारण पत्ता लगाउन सकेनौँ। यहाँ यस्तो ख्यातिप्राप्त नेताले त्यस्तो अनुभव गर्नुभएको छ भने त्यसको पछाडि निश्चय नै उचित कारण होलान् भन्ने ठानेर हामी यहाँलाई भेट्न आएका हौँ। यो त्यस्तै औपचारिक प्रश्नोत्तर थियो जुन केटी माग्न जाने र केटी पक्षबीच पहिलो पल्ट हुन्छ। नेहरूजी मुस्कुराउनु भयो। भर्खरै सुतेर उठेर आउनुभएकाले पनि होला चेहरामा ताजापन र शरीरमा स्फूर्ति भएको प्रश्न देखिन्थ्यो। हाँसी हाँसी उहाँले सोध्नुभयो, तपाईँहरूको सत्याग्रह कसरी र कुन रूपमा चलिरहेछ, मागहरू के छन्? माथिका बाबुले भन्नुभयो, हाम्रो 5 सूत्रीय माग छ। तिनै 5 सूत्रीय माग पुरा गराउन सत्याग्रह सुरु भएको हो। सबै सत्याग्रही नेपाली छन्, तर काठमाडौँ र वीरगन्ज बाहेक अन्यत्र भइरहेको सत्याग्रहको सङ्गठनको केन्द्र भने भारतमा छ। भारतमा बसेर सङ्गठन भएको छ, तापनि सत्याग्रहमा नेपाली बाहेक अरू कसैले भाग लिएका छैनन् र त्यो हाम्रो पार्टीको पुरा नियन्त्रणमा छ। हाम्रो मुख्य भाग नागरिक हकको बहाली र राजबन्दीहरूको रिहाई हो। नेहरूजीले बीचमै सोध्नुभयो, तपाईँहरूका नारा के हुन्ने, प्रतिरोधमा सत्याग्रहीहरू के गर्छन्? मातृकाजीले जवाब दिनुभयो, हाम्रो नारा छ नागरिक हक पाउने पर्छ, हामी मर्न मिट्न तयार छौँ, राजबन्दी रिहा गर, राणाशाही नाश होस्। तर राणाशाही नाश होस् भन्ने नारा चाहिँ राणाहरूले समेत सत्याग्रहमा भाग लिएकाले पछि हामीले हटायौँ। सत्याग्राहीहरू आफ्ना मागहरूका पर्चाहरू छर्छन् र कुनै मिटिङहरूलाई सम्बोधन गर्छन्। जहाँ सम्भव छ त्यहाँ उनीहरू जुलुस पनि निकाल्छन्। हाम्रो सत्याग्रहको स्वरूप त्यस्तै छ। नेहरूजीले अर्को प्रश्न गर्नुभयो, नेपालमा कति राजबन्दी छन् र तिनलाई कुन आरोपमा थुनिएको छ? के उनीहरूमाथि मुद्दा पनि चलाइएको छ? मातृकाजीले जवाफ भन्नुभयो, 100 राजबन्दीहरू थुनामा छन्, तीमध्ये केहीलाई जन्म कैदको सजाय भयो,
भएको छ र उनीहरू विक्रम सम्बत 1997 सालदेखि जेलमा सडिरहेछन्। सत्याग्रहमा पक्राउ परेकाहरूमाथि कुनै मुद्दा चलाइएको छैन। नेहरूजीको अर्को प्रश्न थियो, 1997 सालमा पक्राउ परेका को हुन् र उनीहरूमाथि के आरोप लागेको थियो। त्यसमाथि मातृकाजीले मतर्फ सङ्केत गर्दै भन्नुभयो, त्यसको जवाब त उहाँ भन्दा राम्ररी अरू कसैले दिन सक्ला र जो आफै त्यो मुद्दामा संलग्न हुनुहुन्थ्यो। त्यही मुद्दामा उहाँलाई जन्मकैद भएको थियो। नेहरूजी पुलकको मलाई हेरेर हाँस्नुभयो, म पनि उहाँकै अनुहार पढिरहेको थिएँ। आँखा जुत्ने बित्तिकै मुस्कुराएँ। वास्तवमा नेहरूजीसँगको यो मेरो तेस्रो भेट थियो। पहिलो भेट राष्ट्रिय काङ्ग्रेसको गठनपूर्व बिपी कोइरालासँग आउँदा भएको थियो। त्यसबेला उहाँ भोइस रायको एक्जिक्युटिभ काउन्सिलको उपाध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री बन्नुभएको थिएन। मलाई त्यो क्षण याद आयो जब हामीले राणा शासन बलपूर्वक हटाउने हाम्रो योजनामा भारत सरकारले समर्थन गरोस् भन्ने प्रस्ताव राख्यौँ। तर तब उहाँले उत्तेजित हुँदै भन्नुभएको थियो, नामाकुल प्रजातान्त्रिक र मूल्य र मान्यताका नाउँमा एक देशले अर्को मित्र राष्ट्रको वैध सरकारका खिलाफ सहयोग र अन्तर्राष्ट्रिय सदाचार र मान्यता विपरीत हुने उहाँको निश्चित धारणा थियो। उहाँ राजनीतिक प्रतिरोधको साधन अहिंसक हुनुपर्छ भन्नेमा जोड दिनुहुन्थ्यो। त्यसैले उहाँले हामीलाई सल्लाह दिनुभएको थियो, आप अपने आन्दोलन कि सुरुवात गर्दा के से किजिए। मैले भनेको थिएँ, नेपालमै राणाकै खिलाफ गर्दा चलाओ या खुकुरी या बन्दुक, सजा एक ही है। तुलसी मेहरजी को आप जानते होंगे, उन्होंने गर्दा ही तो चलाया था, उनको उम्र कैद की सजाए हुई। हम लोग मार्शल रेस के है, इसलिए वहाँ केवल शान्तिपूर्ण आन्दोलन से काम नहीं चलेगा। नेहरूजी फ्यान्टास्टिक भनेर चुप लाग्नुभयो। नामाकुल र फ्यान्टास्टिक शब्द उहाँका ओठमै टाँसिएका जस्तो थियो। हाम लामो कुराकानीपछि बिदा हुने बेला बिपी कोइरालाले नेहरूजीसँग सोध्नुभयो, उहाँका बारेमा के गरे नि। नेहरूजी सोध्नुभएको थियो, कसका बारेमा। मलाई देखाउँदै कोइरालाजीले भन्नुभएको थियो, उहाँ गणेशमानजी राणाको जेलबाट भागेर आउनुभएको, नाम ढाँटेर लुकी लुकी हिँडिरहनु परेको छ। नेहरूजीले सल्लाह दिनुभयो, अझ केही दिन त्यसै गरी बसौँ, जसरी उहाँ बसिरहनु भएको छ, भारत स्वतन्त्र भएपछि सब मिलाउँला। त्यसबेला हाम्रो मुद्दा र प्रजा परिषदको इतिहासका बारेमा कुनै कुरा भएको थिएन। अहिले नेहरूजीले सोध्नु भएको र माथिका बाबुले त्यो विवरण सुनाउने जिम्मा मलाई दिनुभएकोले मैले प्रजा परिषदको गठनदेखि मुद्दाको उठानसम्मको वृत्तान्त नसुनाइ सुख पाइनँ। नेहरूजीले नेपालको प्रजातान्त्रिक आन्दोलनका बारेमा जान्ने थप जिज्ञासा देखाउनु भएकाले म प्रोत्साहित भएको थिएँ। मैले लामो ऐतिहासिक पृष्ठभूमि बताउन आवश्यक देखिनँ, स्वयं नेहरूजी ठुलो इतिहासकार हुनुहुन्थ्यो। मैले प्रजा परिषदको संक्षिप्त इतिहास र कामको मात्र छोटकरीमा जानकारी दिएँ। नेहरूजी विक्रम सम्वत 1997 सालको सन् 1941 घटनाको विषयमा जान्न बढी उत्सुक हुनुहुन्थ्यो, त्यसैले मैले त्यसको चाहिँ अलि विस्तारपूर्वक वर्णन गरेँ। नेहरूजी जहिले पनि शान्तिपूर्ण आन्दोलनको कुरा गर्ने र मेरो जोड चाहिँ हिंसा अहिंसामा भन्दा पनि राणा शासन समाप्त पार्ने कुरामा हुन्थ्यो। म बारम्बार दोहोऱ्याउँथेँ, नेपालमा अहिंसक आन्दोलन काम लाग्दैन, हिंसामा टिकेको व्यवस्थालाई शान्तिपूर्ण आन्दोलनले मात्र फाल्न सकिन्न। हाम्रो आन्दोलन जति शान्तिपूर्वक भनेर चिच्याए पनि सरकारले नै त्यसलाई हिंसामा परिणत गराउँछ। मेरो यस्तो तर्क सायद नेहरूजीलाई मन परेको थिएन, तर भद्रतावश उहाँले अप्रिय जवाब कहिले दिनुभएन। प्रजा परिषदको इतिहास बताउँदा मलाई आफ्नो अडानको औचित्य साबित गर्ने मौका मिल्ने हुनाले पनि म उत्साहित भएको थिएँ। मैले भने, त्यसबेला प्रजा परिषदका करिब 500 कार्यकर्ता पक्राउ परे, उनीहरूमाथि गादी ताक्ने, राज्य विप्लव गर्ने प्रयास गरेको, मुलुकको अमन चैन खलबलाएको जस्तो गम्भीर आरोप लगाइएको थियो। गिरफ्तार कार्यकर्तामाथि ज्यादै क्रूर एवं अमानुषिक यातना दियो। 4 फाँसीको सजाय भयो भने 36 विभिन्न अवधिको जेल कैद सजाय तोकियो। त्यो मुद्दामा महाराज धीराजलाई पनि संलग्न भएको देखाइयो र उनको सार्वजनिक रूपमा अपमान गरियो। कैद परेकाहरूमध्ये लामो सजाय पाएका 6 अहिले पनि जेलमा सडिरहेका छन्। उनीहरूको स्वास्थ्यको अवस्था ज्यादै खराब छ। डाक्टरहरूले पनि भनिसकेका छन् कि अझै त्यही अवस्थामा रहिरहने हो भने 6 उनीहरूलाई क्षय रोगले आक्रमण गर्नु अवश्य भावी छ। यत्रो काण्डको रोचक पक्ष चाहिँ के छ भने पर्चा छर्नु बाहेक कसैले केही गरेका थिएनन्। फाँसीको सजाय पाउनेहरूले पनि पर्चाको मस्यौदा गर्ने र छर्ने काम मात्र गरेका थिए। त्यसैले म भन्छु, नेपालको चर्खा चलाउनु, पर्चा छर्नु र बन्दुक चलाउनुको एउटै सजाय हुन्छ। नेहरूजी बडो तन्मयताका साथ सुनिरहनु भएको थियो। मैले आफ्नो कुरा भनिसकेपछि गम्भीर भएर उहाँले भन्नुभयो, हुन त मलाई तपाईँहरूको आन्दोलनको ताकत कति छ त्यो थाहा छैन, आफ्नो शक्तिको ज्ञान तपाईँहरू स्वयंलाई होला। त्यो शक्ति जाँच्ने क्षमता तपाईँहरूमा बाहेक अरूमा हुन पनि सक्दैन, तर प्रत्येक आन्दोलनको आफ्नै समयावधि
हुन्छ र त्यो त्यहाँ रोकिनुपर्छ। यो म आफ्नै जीवनको लामो सङ्घर्षको अनुभवका आधारमा भनिरहेछु। अहिले तपाईँहरू युवक हुनुहुन्छ, हाम्रो अनुभव र सुझावबाट लाभ उठाउन सक्नुहुन्छ। हालेको श्री तिन महाराजको सुधारको घोषणा तपाईँहरूको सत्याग्रह रोक्ने बहाना हुनसक्छ। तपाईँहरूले अवसरको लाभ उठाउँदै जानुपर्छ। अहिले भारतमा जुन अवस्था छ त्यसमाथि पनि तपाईँहरूको ध्यान जानुपर्छ। यस्तो अवस्थामा आन्दोलन जारी राख्नु बुद्धिमानी हुन सक्दैन। यो त तपाईँहरूको शक्ति सञ्चयको बेला हो, एकताका निम्ति प्रयास गर्ने समय हो, किनभने आउँदा दिनहरू तपाईँहरूका निम्ति अझ महत्त्वपूर्ण हुनेछ। नेहरूजी जब आफ्ना कुरा राख्नुहुन्थ्यो बडो आत्मविश्वासका साथ राख्नुहुन्थ्यो। अगाडि बसेर सुन्नेका लागि उहाँका तपाईँहरूको खण्डन गर्ने ठाउँ नै फेला पार्न मुस्किल हुन्थ्यो। उहाँको व्यक्तित्वको छवि पनि यस्तो थियो कि सामुन्नेमा मात्र होइन पछाडि समेत उहाँको कुरा काट्न मानिस हिचकिचाउँथे। तर हामी चुप लाग्ने पक्षमा थिएनौँ। क्वाक्क बोली हाल्नु उचित होला कि नहोला कि दुविधामा मैले मातृकाजीको मुखमा पुलुक्क हेरेँ। उहाँ पनि केही भन्न शब्द नपाएर अल्मलिरहनु भएको रहेछ। मैले भने श्री तिन महाराजको घोषणा ज्यादै अस्पष्ट छ, त्यसमा कुनै ठोस सुधारको रूपरेखा पटक्कै छैन। यतिसम्म कि घोषणाले सुधार गर्ने त भनेको छ तर त्यस्तो सुधार गर्ने भन्ने वचनबद्धता व्यक्त गरेको छैन। त्यस्तो सुधारको घोषणालाई हामीले कसरी स्वीकार गर्ने? फेरि हाम्रो चिन्ता जेलमा रहेका साथी राजबन्दीप्रति रहनु स्वाभाविक हो। उनीहरूका बारेमा घोषणा मौन छ। सरकारको मनसाय साँच्चै राम्रो हो भने उसले गरेको पहिले राजबन्दीहरू रिहा गर्नु पर्यो। त्यसो भए उनीहरूप्रति जनताको पनि विश्वास जाग्न सक्थ्यो। तर उनीहरूले त्यस्तो कुनै सङ्केत नदिएर आफ्नो सुधारको इरादा छ भन्ने मात्र जनाएका छन्। सुधार आयोगकै कुरा गर्ने हो भने पनि त्यसमा एकजना पनि गैर सरकारी प्रतिनिधि छैनन्। सातजनाको आयोगमा चारजना शासक राणा परिवारका सदस्य छन् भने तिनजना कर्मचारी। नेहरूजी फेरि हाँस्नुभयो अनि हल्का पाराले हाँस्दै उहाँले भन्नुभयो, हेर्नुहोस्, प्रत्येक सरकार चाहे त्यो सानो होस् या ठुलो प्रतिष्ठाको रोगले ग्रस्त हुन्छ। उसलाई तपाईँ धम्की अथवा आन्दोलनको दबावले विवश तुल्याएर राजबन्दी रिहा गराउँला भन्ठान्नुहुन्छ भने त्यो असम्भव हुन्छ। तपाईँहरू मेरै उदाहरण लिन सक्नुहुन्छ। सरकारले मलाई धेरैपल्ट थुन्यो तर कहिले तुरन्त रिहा गरेन। किनभने तत्कालै रिहा गर्दा सरकारको प्रतिष्ठा गिर्छ भन्ने डर शासकहरूलाई थियो। यो यद्यपि गलत धारणा हो तर सबै सरकारमा यो धारणा हुन्छ। जहाँसम्म आयोगका सदस्यहरूको प्रश्न छ, सबैलाई राणाका कट्टर समर्थक र प्रतिक्रियावादी नै किन ठान्नुहुन्छ? तीमध्ये नै कोही उदार विचारको पनि हुन त सक्छन् नि। नेपाल सरकारले अहिले नै तपाईँको राष्ट्रिय काङ्ग्रेसको सदस्यता त लिँदैन नि। नेहरूजीको कुरा सुनेर म तीन छक परे। स्वतन्त्रता आन्दोलनको अशान्त युद्धबाट राणा सरकारको त्यत्रो तरफदारी, हाम्रो आन्दोलनको समर्थनको बदला हामीलाई नै राणाको सरकारको घोषणाको समर्थन गर्ने दबाब, राणा र उनकै पिठोहरू सदस्य रहेको आयोगबाट प्रजातान्त्रिक सुधार हुने कस्तो दुराशा! त्यो विष वृक्षबाट अमृत फाल्ने आशामा राष्ट्रिय काङ्ग्रेसले सत्याग्रह रोक्नु रे, त्यो पनि नेहरूजीको सल्लाह अनुसार, कस्तो विडम्बना! मैले भने आयोगका कुनै सदस्यहरू प्रतिक्रियावादी र राणाका दास हुन्। त्यसमा जतिजना गैर राणा सदस्यहरू छन् तीमध्ये मेरै बाजे पनि एकजना हुनुहुन्छ। त्यसैले आएका सदस्यहरू के कस्ता छन् सबैलाई म चिन्दछु। बिचमै मातृकाजीले थप्नु भयो, अर्का एकजना सदस्य पनि कृष्णबहादुरजीका काका हुनुहुन्छ। हामीले काङ्ग्रेसकै सदस्य लिनु पर्थ्यो भनेका होइनौँ। हाम्रो भनाइ यति हो कि सरकारले देशभरिमा चारजना पनि उपयुक्त व्यक्ति पाउन सकेन। नेहरूजी हेर्नुहोस्, सबै थोक एकैचोटि खोज्नु हुँदैन। तपाईँहरूको देशको अवस्था र स्थिति हेर्दा श्री तिन महाराजाले निकै साहसी कदम चालेको भन्नुपर्छ। बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो उनको पहिलो घोषणा हो र पहिले घोषणाले सबै थोक माग पुरा हुन्छ भन्ने आशा राख्नु हुँदैन। मनासी भन्नुभयो, त्यो हामी पनि मान्छौँ। मातृकाजीले जवाफमा थप भन्नुभयो, तर सरकारको इमान्दारितामाथि हामीलाई शङ्का छ। हामीलाई थाहा छ श्री तिन महाराजा पद्मशमशेर सुधार चाहन्छन्, तर उनको प्रगतिशील कदम रोक्ने प्रतिक्रियावादी शक्ति दरबारभित्र निकै प्रभावशाली छ। मैले पहिले पनि भनिसकेँ, चन्द्र शमशेरका महत्त्वाकांक्षी छोराहरू मोहन शमशेर र बबर शमशेरको गुट पद्मशमशेरलाई कुनै सुधार गर्नै दिँदैनन्। केवल समय मात्र खेप्न चाहन्छन्। हामीलाई खबर आएअनुसार श्री तिन महाराज र श्री पाँच महाराज दुवैजनाको हाम्रो सत्याग्रहप्रति पुरा सहानुभूति छ, तर उनीहरू आफै असहाय छन्। मैले अझ थपे, त्यति मात्र होइन, शिवराज महाराज धीराज त जुलुसकै नेतृत्व गर्न तयार थिए। हाम्रो दाबी नेहरूजीलाई
अतिशयोक्तिपूर्ण लागेछ, तर प्रकट रूपमा उहाँले हाम्रो भनाइप्रति अविश्वास जनाउनु भएन। बडो कूटनीतिक भाषामा उहाँले भन्नुभयो, तपाईँहरूको भनाइको प्रामाणिकता कति छ त्यो त मलाई थाहा छैन, तर मैले चारजना विश्वस्त साथीहरूलाई काठमाडौँ पठाएको थिएँ, उनीहरूको रिपोर्ट भने तपाईँहरूको कथनभन्दा बेग्लै छ। मातृकाजीले सोध्नुभयो, के महामहिमका दूतहरूले श्रीतिन महाराजसँग गुप्त रूपमा भेट गरेका थिए? त्यसो गरेका थिएनन् भने उनीहरूले श्रीतिन महाराजाको वास्तविक स्थितिको सही जानकारी पाउन सकेनन् भन्नैपर्छ। नेहरूजीको जवाब थियो, हो, उनीहरूले श्रीतिन महाराजसँग गुप्त रूपमा पनि भेटेर कुराकानी गरे। त्यही भेटमा उनले भने कि तपाईँहरूको आन्दोलनले गर्दा सुधारको प्रक्रिया प्रारम्भ गर्न बाधा पुगिरहेको छ, यसले त सुधार विरोधीहरूलाई मात्र बल पुर्याएको छ। त्यो सुनेर हामी निकै ठन्डा भयौँ। मातृकाजीले पनि आश्चर्य मान्दै भन्नुभयो, उहाँले त्यसो नभन्नुपर्ने हो, किन भन्नुभयो मैले बुझ्न सकिनँ। यथार्थ त के हो भने उहाँले नै हामीलाई बाहिरबाट आन्दोलनको दबाब खडा नगरेसम्म प्रतिक्रियावादीलाई तह लाउन सकिन्न भन्ने खबर पठाउनु भएको थियो। नेहरूजीले प्रश्न गर्नुभयो, त्यो खबरको स्रोत कतिको भरपर्दो छ? तपाईँले व्यक्तिगत रूपमा उहाँसँग भेट गर्नुभयो? उहाँको इसारा मातृकाजीतर्फ थियो, तर जवाफ मैले दिएँ, हामीले नै भेटेका त होइनौँ, तर हाम्रा विश्वसनीय साथीहरूले भेटेका थिए। मातृकाजीले पनि थप्नुभयो, मेरै आफ्नो भाइले उहाँसँग गुप्त रूपमा भेटेको थियो, त्यसबेला श्रीतिन महाराजा पद्मशमशेरले रुला रुला जस्तो गरेर आफ्नो असहायपनको परिचय उनलाई दिनुभएको थियो। नेहरूजीमाथि प्रभाव पार्न मैले त्यो प्रसङ्गको पनि उल्लेख गरेँ, जसमा श्रीतिन महाराजले रिहा गरेका तिनजना राजबन्दीलाई उही दिन फेरि पक्राउ गरेर हतगडीसहित जेल चलान गरेका थिए। त्यो प्रसङ्ग सुनाउनु यस निम्ति पनि जरुरी हुन पुगेको थियो कि पद्मशमशेर कति असहाय छन् र उनका प्रतिस्पर्धीहरू कति ताकतवर र दुस्साहसी छन् भन्ने नेहरूजीलाई राम्रो बोध होस्। हाम्रो कुराले नेहरूजी केही गम्भीर हुनुभयो। आफ्नो भनाइको प्रभाव उनी उहाँमाथि अनुकूल नै परेको देखेर म अझ उत्साहित भएँ। मलाई लाग्यो फलाम पुरा तातेको छ, त्यसै बेला घनले ठोक्यो भने त्यसलाई आफूले चाहेको आकारमा ढाल्न सकिन्छ। त्यसैले मैले थपे, श्रीतिन महाराज पद्मशमशेर अब थपनाका मात्र छन्, वास्तविक शक्ति चाहिँ प्रतिक्रियावादीहरूका हातमा पुगिसकेको छ, उनीहरू कुनै हालतमा सुधार गर्न चाहँदैनन्। हाम्रो विश्लेषण र तर्कले नेहरूजीलाई प्रभावित पारिएको उहाँको राताम्य बन्दै गरेको अनुहारको रङ्गले स्पष्टै देखाउँथ्यो, तर उहाँ पनि सजिलै हार मान्ने व्यक्ति कहाँ हुनुहुन्थ्यो र उहाँले तर्कको यस्तो पासा हामीतिर फ्याँक्नुभयो जसलाई इन्कार गर्न कतै पण्डितलाई पनि मुस्किल पर्थ्यो। उहाँले भन्नुभयो, तपाईँहरूको आन्दोलनले प्रतिक्रियावादीहरूलाई अझ मजबुत बनाउँदैन भन्ने ग्यारेन्टी के छ? तपाईँहरूको आन्दोलन अहिले नै शिथिल बनिसकेको छ, त्यसलाई उनीहरूले दबाइदियो भने झन् त्यो ठुलो धक्का हुनेछ। तर यदि तपाईँहरूले आन्दोलनको स्थगित गर्नुभयो र अवसरको लाभ उठाएर शक्ति सञ्चय तथा प्रचार प्रसारलाई तेज पार्ने अभियानतिर लाग्नुभयो भने कमसेकम अर्को आन्दोलनका निम्ति तपाईँहरू निकै मजबुत हुनुहुनेछ। आन्दोलन रोक्नुको मतलब सदाका निम्ति त्यसलाई बन्द गर्नु होइन। यदि सरकारले इमान्दारीका साथ आफ्नो वचन पालन गरेन भने तपाईँहरू अर्को आन्दोलनको आह्वान गर्न सक्नुहुनेछ। नेपाल सरकारले भारतसँग मित्रताको हात बढाएको छ, कुनै पनि देशको सरकारले यस्तो अवसरको उपयोग आफ्नो लाभको पक्षमा गर्ने गर्छ, तर हामी त्यसो गर्दैनौँ। हामी मित्रताको हात निराश फर्काउन पनि चाहन्नौँ। त्यसैले म तपाईँहरूको आन्दोलन अहिलेलाई रोकियोस् भन्ने चाहन्छु। अर्को कुरा, नेपाल सरकारले तपाईँहरूको आन्दोलनको आधारभूमि भारतको बिहारलाई तुल्याएकामा पनि विरोध जनाएको छ। राजनीतिक व्यक्तिहरूलाई शरण दिनु र भूमिगत क्रियाकलापलाई देखे नदेखे गर्नु एउटा कुरा हो, तर एक मित्र राष्ट्रको सरकारका खिलाफमा खुल्ला राजनीतिक गतिविधि नै सञ्चालन गर्नु अर्को। अहिलेसम्म स्थिति त्यति खराब भइसकेको छैन, तर दबाब बढ्दै गयो भने हाम्रो अवस्था नाजुक हुनेछ। मैले भने अवश्य हो, प्रतिक्रियावादीहरू आफ्नो सत्ता र शक्ति जोगाउन अमेरिका र ब्रिटेनलाई देशै आधा बाँडेर दिन पनि तयार छन्। मेरो भावुक एवं उत्तेजनापूर्वक प्रतिक्रिया देखेर मातृकाजीलाई अप्ठ्यारो लागेछ क्यारे। त्यसरी उहाँले फेरि राष्ट्रिय काङ्ग्रेसको माग दोहोऱ्याउनु भयो। नेहरूजीले भन्नुभयो, मैले आफ्ना तर्फबाट गर्न सक्ने यति थियो कि राम्रो मानिसलाई सल्लाहकारका रूपमा नेपाल पठाउँ। जो नेपाल जाँदै हुनुहुन्छ उहाँ अत्यन्त इमान्दार तथा योग्य हुनुहुन्छ, तर उहाँको भूमिका सल्लाह दिनेभन्दा बढी हुन सक्दैन। एक स्वतन्त्र देशको सरकारको सल्लाहकारका रूपमा श्री प्रकाशजीको भूमिका सीमित छ। तैपनि तपाईँहरू उहाँसँग भेटेर देशको वस्तुस्थितिको आफ्नो मूल्याङ्कन राख्नुहोस्। मैले भने, हाम्रो आन्दोलन जारी छँदाछँदै उहाँसँग कुरा गर्नुको अर्थ हामीले आत्मसमर्पण गरेको जस्तै हुँदैन र बिना शर्त हामीले उहाँसँग किन कुरा गर्ने? मैले श्री प्रकाशजीसँग भेटेर सुधारका बारेमा कुरा गर्न
यस निम्ति अपमानजनक तथा आत्मसमर्पण गर्नु जस्तो भनेको थिएँ कि उनी राणाले बनाएको आयोगको सल्लाहकार हुन्। हाम्रो आन्दोलन रोक्नकै लागि राणाले आयोगको तगारो तेर्साएको थियो, त्यसलाई हामी बिना शर्त कसरी स्वीकार गर्न सक्थ्यौँ र उहाँसँग कुरा गर्नुको अर्थ हामीले राणाको आयोगलाई मान्यता दिएको ठहरिन सक्छ तर भन्ने ठानेर मैले त्यसो भनेको थिएँ, तर त्यो कुरा नेहरूजीलाई चित्त बुझेन छ। अलि झर्केर उहाँले भन्नुभयो, के को अपमान? राजनीतिमा अपमानको कुरा गरेर साध्य हुन्छ? त्यस्तो कुरा गर्नुहुन्छ भने काश्मीर जस्तो सानो राज्यबाट म कति अपमानित भएको छु त्यो सबैलाई थाहा छ। अङ्ग्रेजले सत्ता हस्तान्तरण गरेर जान लागेको र म देशको प्रधानमन्त्री बन्न लागेको थाहा पाउँदा पाउँदै पनि काश्मीरको सरकारले मलाई त्यहाँ पक्राउ गर्ने आँट गर्यो। मेरा हजारौँ साथीहरू अझै काश्मीरको जेलमा छन्। उनीहरूका लागि मैले केही गर्न सकेको छैन। मैले चुपचाप बसिरहनु परेको छ। कैयौँ पटक हामीले अपमानको घुटको पिउनै पर्छ। तपाईँको देश र सरकार अत्यन्त नै पिछडिएको छ। त्यो सरकारले नागरिक हक भनेको नै बुझेको छैन। नागरिक हकको विषय कति जटिल छ त्यो कुरा श्री तीन महाराजाले राम्ररी बुझेका छैनन्। त्यसलाई बहाल गरेपछि आइपर्ने समस्या र त्यसको परिणामका बारेमा पनि उनी सचेत छन् जस्तो मलाई लाग्दैन। त्यही सुधारको घोषणा उनले गरे सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो घोषणाले जनताले मागेको अधिकार अन्तत दिनैपर्छ भन्ने तथ्यलाई पहिलोपल्ट मान्यता दियो। महत्त्वपूर्ण पक्ष त्यही हो भन्ने नै हो भने नागरिक हकको कुरा तपाईँका श्री तीन महाराजालाई बुझेकै छैनन्, नेहरूजीले टुङ्गाउनु भयो। मैले भने, बुझ्न त बुझेका छन् तर बुझपचाउँछन्। उहाँले सोध्नुभयो, तपाईँले कृपया एकपल्ट नागरिक अधिकारको क्षेत्रभित्र के पर्छन् भन्नुहोस् त। मैले तत्कालै उत्तर दिएँ, मेरो विचारमा राजनीतिक व्यक्तिहरूले बुझ्नुपर्ने नागरिक हकको मुख्य पक्ष हुन् वाक प्रकाशन र सङ्गठनको स्वतन्त्रता। बाँकी विषय क्रमशः त्यसमा जुड्दै जान्छ। वातावरणलाई सहज र हलुका तुल्याउन नेहरूजीले ठट्टाको पाराले सोध्नुभयो, अहिले दिल्लीमा नागरिक हक बहाल छ भन्ने ठान्नुहुन्छ? मैले भने, छैन, किनभने यहाँ विशेष प्रकारको आपतकालीन स्थितिको घोषणा भएको छ। यसरी नेहरूजीसँग हाम्रो कुराकानी लम्बिन थाल्यो। त्यसैले हामीले बरु विषयमा भन्दा आफ्नै विषयमा उहाँको ध्यान केन्द्रित गर्न थाल्यो। हामीलाई अहिले प्रारम्भिक चरणको स्वतन्त्रता भए पुग्छ। हामी झट्टै राणाले प्रजातन्त्र देला भन्ने आशा गर्दैनौँ र त्यसका निम्ति हाम्रो आन्दोलन पर्याप्त छ भन्ने पनि हामीले ठानेका छैनौँ। हामी नेपालमा त्यति मात्र चाहन्छौँ जति सामान्यतः साथीभाइलाई भेला गरेर सभा गर्न आवश्यक हुन्छ। हामीलाई साधारण क्लब, व्यायामशाला, पुस्तकालय र स्कुल खोल्ने स्वतन्त्रतासम्म भए अहिलेलाई पर्याप्त हुन्छ, तर राणाहरू त्यसका लागि पनि तयार छैनन्। अहिले नेपालमा वाक स्वतन्त्रताको त कुरै छाडौँ, सोच विचार गर्ने पनि स्वतन्त्रता छैन। यस्तो अवस्थामा हामी कसरी बाँचिरहन सक्छौँ? वास्तवमा हाम्रो यो जीवन मरणको प्रश्न हो। देशभित्र बाँच्ने आधारसम्म नपाई हामीले आन्दोलन रोक्यौँ भने जेलभित्रका साथीहरूले त हामीलाई धोकेबाज ठान्ने नै छन्, जनताले पनि धिकार्ने छन्। नेहरू पुनः एकपल्ट ध्यानमग्न देख्नुभयो। उहाँका आँखा मेरो अनुहारमा थिए तर मन अन्त्य उपयुक्त तर्कको खोजीमा भौँतारिरहेको थियो। उहाँ कुनै महत्त्वपूर्ण प्रश्नको जवाब अथवा कुनै उपयुक्त शब्दको खोजीमा हुनुहुन्थ्यो। त्यो कुरा उहाँको भ्रिकुटीमा परेको गाँठाले देखाइरहेको थियो। एकैक्षणको निस्तब्धतापछि उहाँले हाँसेर भन्नुभयो, तपाईँहरू अहिले जे गर्दै हुनुहुन्छ त्यो के हो भने आफ्नो ताकतले भ्याएसम्म आन्दोलन लम्ब्याउने। आन्दोलन जति लम्ब्याए पनि सरकारले राजबन्दी रिहा गर्न बाध्य हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। बरु आन्दोलन शिथिल हुँदै गयो भने परिणाम उल्टो निक्लन बेर लाग्दैन। अर्थात् अहिले तपाईँहरूले आफ्नो तर्फबाट आन्दोलन रोक्नुभयो भने सरकारले पनि राजबन्दी रिहा गर्नेतर्फ सक्रिय हुनेपर्छ। त्यो उसको दायित्वभित्र पर्छ। तर दबाबमा परेर आन्दोलन रोकियो भने चाहिँ राजबन्दीहरूले सरकारको दया पर्खनुपर्ने हुन्छ। त्यसै कारण मैले यसमा गम्भीर भएर सोच्नुहोस् भन्ने सल्लाह दिएको हुँ। तपाईँहरू मेरो नामको पनि उपयोग गर्न सक्नुहुन्। यदि तपाईँहरूलाई लाग्छ कि नेपाल सरकारले पछि धोका दिन सक्छ, त्यसका निम्ति तपाईँहरू मेरो सल्लाह अनुसार सत्याग्रह स्थगित भएको घोषणा गर्नुहोस् ताकि म पनि नैतिक दबाब दिन सकूँ। यो मेरो तपाईँहरूलाई मित्रका रूपमा सल्लाह र सुझाव हो। एक स्वतन्त्र र सार्वभौम देशको सरकार र मित्रहरूलाई म केवल सुझाव दिन सक्छु, बाध्य तुलाउन सक्दिनँ। आफ्नो शक्ति र सामर्थ्यको मूल्याङ्कन तपाईँहरू आफैले गर्नुपर्छ। नेहरूजी आफ्नो कुरा सकेर चुप लाग्नुभयो। हामीले बिहार सरकारले हामीप्रति गरेको व्यवहारको पनि जानकारी गरायो र त्यसलाई रोक्न नेहरूजीबाटै हस्तक्षेप होस् भन्ने अनुरोध गर्यो। नेहरूजीले बिहार सरकारसँग कुराकानी गरेर आवश्यक कदम चाल्ने कुरा गरेपछि हामी उठ्यौँ। वास्तवमा नेहरूजीले भित्ताको घडीमा दुईपल्ट आँखा पुर्याइसक्नु भएको थियो। हामी उठेपछि नेहरूजी पनि उठ्नुभयो। हामीसँग हात मिलाउँदै उहाँले भन्नुभयो, मैले तपाईँहरूको आन्दोलनको दुवै पक्ष
राखे। अब निर्णय लिने तपाईँहरूको काम हो, जे निर्णय गर्नुहुन्छ त्यसको जानकारी मलाई पनि दिनुहोला। मैले सल्लाह र सुझावका निम्ति उहाँलाई हार्दिक धन्यवाद दिए। हामी अहिले यसै गर्छौँ त भन्न सक्दैनौँ, तर तपाईँको सुझावलाई कार्य समितिको बैठकमा राखेर छलफल गर्छौँ। त्यसबाट जे निर्णय भए पनि तपाईँलाई अवश्य जानकारी पठाउनेछौँ। हामीलाई लागेको थियो उहाँ कोठामा अरूसँग भेट गर्न थाल्नुहुनेछ, तर उहाँ त हामीलाई बिदा गर्न बाहिरको ढोकासम्म आउनुभयो। हामीलाई गाडीमा बिदा नगरेसम्म उहाँ ढोकामै खडा रहनुभयो। नेहरूजी आफ्नो विलक्षण बौद्धिक क्षमता, अद्भुत तर्कशक्ति र प्रचण्ड व्यक्तित्वकोले मात्र होइन सौजन्यतापूर्ण व्यवहारले पनि मानिसहरूलाई आकर्षित गर्नुहुन्थ्यो।